सर्वाधिक चर्चित पीएम जोडी पल शाह र मल्लिका महतको जोडी पुनः म्युजिक भिडियोमा सँगै ठुलो पर्दामा यो जोडीलाई रोमान्स गरेको कहिले देख्न पाइएला त पल शाहको नयाँ सिनेमामा के मल्लिका नै हुनेछिन् त नायिका गर्नेछौँ यो विषयमा चर्चा आज भुवन केसीले गरिदिए धेरै निर्माताहरूको निन्द हराम विकास बोर्डको आर्थिक वर्ष 79-80 बक्स अफिस कलेक्सनको डेटाले यति बेला तरङ्ग ल्याइदिएको छ सिनेमागरीमा ठुला ठुला गफ ठोक्ने निर्माताहरूको होइन दुई दिनमै चाहिँ नै सिनेमाले करोडौँ क्लब प्रवेश गर्यो भनेर हावा गफ ठोक्नेहरूको पर्दाफास भएको छ आज गर्नेछौँ यो बारेमा विशेष चर्चा सर्वाधिक विवादमा आएको कार्यक्रम सन्दीप छेत्रीले सञ्चालन गरेको वाट द फ्लपलाई कान्तिपुर टिभीले हटाएको छ सदाका लागि कान्तिपुरले बाई बाई गरेको छ सन्दीपको वाट द फ्लपलाई के गर्ला अन्त अब सन्दीप छेत्री उनी फेरि कुन टिभीबाट यो कार्यक्रम ल्याउने तयारीमा छन् गर्नेछौँ मजाको चर्चा खगेन्द्र लामिछानेले बनाउन लागेको सिनेमा विमान 2030 विमान 2030 कस्तो सिनेमा हो त के छ सिनेमाको विशेषता र कहिले हुनेछ यो चलचित्रको रिलिज गर्नेछौँ आज हामी यो विषयमा पनि मजाको टिभीमा चर्चा तपाईँ आजको मजाको टिभीको भिडियो अन्त्यसमा हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्न सक्नुहुनेछ यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन म अर्जुन केआर र मजाको टिभीमा सुरुमै सर्वाधिक रुचाइएको जोडी होइन दर्शकले रुचाएर के भन्छ पिएम नाम दिएको जोडी अब भनौँ पल शाह र मल्लिका महतको बारेमा छोटो मिठो चर्चा गरिहाल्नु दर्शकबिन र अब पल शाह र मल्लिका महतको जोडी नेपाली मनोरञ्जन नगरीमा यो नेपाली के भन्छ ग्ल्यामर फिल्ममा चाहिँ निकै रुचाइएको जोडी पनि हो पल शाह र मल्लिका महतले केही म्युजिक भिडियोहरूमा सहकार्य गरेका छन् र अब यो जोडी रातारात हिट भए पछाडि चाहिँ यो जोडीलाई धेरैले सिनेमामा लिन पनि चाहेको देखिन्छ लिन चाहेका थिए यो जोडीलाई चलचित्रमा र त्यसै बिचमा भनौँ न पल शाह जेल गए भने यता मल्लिका पनि आफ्नै कामहरूमा बिजी भइन् उनले पल बिना पनि केही कामहरू गरिन् र सिनेमा पनि गरिन् मल्लिका महतले तर मल्लिकाको चर्चा जति पल शाहसँग हुँदाखेरि हुन्थ्यो त्यति भने हुन सकेन फुलबुट्टे साडी जोडी होइन के अरे टाढा भए पनि जोडी विशेष गरेर भनौँ न अब म्युजिक भिडियोको मोस्ट डिमान्डेड जोडी पनि हो यो पल शाह र मल्लिकाको जोडी र पल र मल्लिका एकअर्कासँग काम गर्दा जुन कम्फर्ट फिल गर्छन् त्यसले पनि उनीहरूको यो पर्दाको आउटपुटलाई चाहिँ एकदमै राम्रो देखाउँछ सुन्दर देखाउँछ जोडी मजाले नै मिलेको देखिन्छ यो दुईको कम्बिनेसन पनि मजाले मिल्छ पल र मल्लिकाको र अब पल शाह जेलबाट बाहिर आए पछाडि पनि भनौँ न पल र मल्लिकाले भिडियो गरिहाल्लान् या त भनौँ अब पलको पहिलो भिडियोमा नै मल्लिका देखिएलिन् भन्ने पनि धेरैले अनुमान गरेका थिए सिनेमागरीमा तर पल जेलबाट आएपछि पनि निकै लामो समयसम्म भने यो जोडीले सहकार्य गरेन पलले करिब अब 8-10 जति म्युजिक भिडियोमा काम गरिसके पछाडि मात्र पल र मल्लिकाले एकैसाथ काम गरेका छन् भर्खरै पल र मल्लिका यति बेला फेरि पनि सँगै काम गरिरहेका छन् अब यो उमेर यस्तै हो कि यो जौवन यस्तै हो बोलको यो रमाइलो किसिमको एउटा गीतमा पल र मल्लिकाले फेरि पनि सहकार्य गरेका छन् निकै लामो समयको ग्याप पछाडि यस दुईले सँगै काम गरेका छन् गीत अब केही दिनमा नै सार्वजनिक गर्ने भनेर पनि बताइएको छ दर्शकबिन उसो त पल शाह जेलबाट बाहिर आए पछाडि पलसँग मल्लिकाले काम गर्न नचाहेको भनेर पनि गसिप बजारमा निकै गसिपहरू पनि चलाइयो तर यो विषयमा मल्लिकाले भने आफू बिजी भएको कारणले गर्दाखेरि पलसँग सहकार्य गर्न नसकेको भनेर प्रतिक्रिया दिएकी छिन् र मल्लिकाले भर्खरै मात्र सतीदेवी नामको सिनेमाको छायाङ्कन सकेकी छिन् दर्शकबिन तपाईँले जानकारी गराइहालौँ र यो सिनेमाको लागि मल्लिकाले निकै नै समय र मेहनत पनि लगाएका छन् सिनेमाको क्यारेक्टरमा बस्नुपर्ने भएको कारणले गर्दाखेरि पनि उनले सिनेमाको तयारी गर्दादेखि नसकिन्जेलसम्म कुनै पनि म्युजिक भिडियो या त भनौँ अरू कुनै पनि प्रोजेक्टमा उनले काम गरेनन् त्यो बेला इभन पलको म्युजिक भिडियोको अफरलाई पनि उनले स्वीकारेनन् तर अब भने सिनेमाको काम पनि सकिएको छ अनि फेरि उनी पलसँग काम गर्नका लागि राजी भएकी हुन् जे होस् निकै लामो समयको ग्याप पछाडि फेरि पनि सँगै देखा पर्न लागेको यो जोडी पिएम जोडी पल शाह र मल्लिका महतको जोडीले दर्शकको मन जित्ने कुरामा कुनै डाउट छैन गीत त यसै पनि हिट हुने नै भयो होइन र अब यो जोडीलाई चाहिँ अब सिनेमामा चाहिँ कहिले देख्न पाइन्छ त्यो भने कौतूहलताको विषय बनिरहेको छ सिनेमागरीमा
बुढो दर्शकबिन केही अगाडि सत्यम नामको सिनेमामा यो जोडी अर्थात् पल र मल्लिकाको जोडीलाई काम गराइने भन्ने चाहिँ लगभग पक्का पक्की नै जस्तो पनि भएको थियो सिनेमाको वर्कसप समेत गरेर अन्तिममा भने त्यो सिनेमा बनेको थिएन मल्लिकाले पनि उनको समय पढाइका लागि खर्च गरिन् त्यस पछाडि भने यता पलको कुरा गर्ने गर्दा उनी जेल गए र केही अगाडि पर्खी बसे दुई नामको चलचित्रमा पनि यो जोडीलाई कास्ट गर्ने भनेर चर्चा नचलेको पनि होइन तर त्यो सिनेमा पनि बन्दै बनेन अब यता फेरि भनौँ न अब केन्द्र मोसनले पनि पल र मल्लिकालाई लिएर सिनेमा बनाउने भन्ने पनि थियो नै त्यो काम पनि अगाडि बढ्न सकेको देखिएन अब हेर्न बाँकी छ कि सानो पर्दाको यो म्युजिक भिडियोको यो चर्चित जोडी ठुलो पर्दामा भने कहिलेसँगै आउने होला त पल साले गर्न लागेको नयाँ सिनेमामा नायिकाको रूपमा के मल्लिका महतलाई हामी देख्न पाउँछौँ त त्यसका लागि पनि हामीले अब केही समय भने कुर्नै पर्ने हुन्छ खैर जे भए पनि ढिलो चाँडो यो जोडी ठुलो पर्दामा सँगै काम त गर्छ नै गर्छ होइन पिएम जोडी पल सा र मल्लिका महतको जोडीलाई मजाको टिभीको तर्फबाट भने मजाको शुभकामना छ यो जोडीले भर्खरै मात्र छायाङ्कन गरेको यो म्युजिक भिडियोलाई चाहिँ नै हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ अब यो भिडियो चाँडै नै रिलिज गरिने भन्ने पनि जानकारी हामीले पाएका छौँ मजाको टिभीमा अब चलचित्र विकास बोर्डले सार्वजनिक गरेको यो के भन्छ सिनेमाको कलेक्सनको डेटाको बारेमा पनि छोटो मिठो चर्चा गरिहाल्नु दर्शकबिन्द आर्थिक वर्ष 79-80 बक्स अफिस कलेक्सनको डेटाले यति बेला तरङ्ग ल्याइदिएको छ सिनेनगरीमा दर्शकबिन्द अब नेपाली फिल्मका निर्माताहरूलाई चलचित्र विकास बोर्डले निन्द्रा गायब गरिदिएको छ भन्दा पनि हुन्छ एक हिसाबले भन्ने हो भने निर्माताले अब के भन्छ मेरो फिल्मले यति कमायो र उति कमायो भन्दै केक काट्ने गरेको खुसियाली मनाउने होइन ठुला ठुला गफ दिने मिडियामा आएर कराउने दिन अब चाहिँ गए जस्तो देखिन्छ चलेका फिल्मको त ठिकै छ तर अब नचलेर बिजोग भएका फिल्मको भने अब के हुन्छ त भन्नुहोस् त हाल पतला भएको देखिन्छ 5 करोड कमाउन पाएको छैन 10 करोड कमायो भनेर हल्ला गर्छन् धेरै निर्माताहरू मेकरहरू केक काटेर भनौँ न अब यो खुसियाली मनाउँछन् 2 दिनमै करोड क्लबमा गयो मेरो सिनेमा भनेर हाई हाई र हुई हुई गफ सानो मात्रै हुँदैन मिडियामा आएर प्रचारबाजी पनि उस्तै किसिमको होइन यी सब चिजहरूको अब भने दिन गएको जस्तो देखिन्छ जसले विकास बोर्डले आर्थिक वर्ष 2079-80 सकिने बित्तिकै चाहिँ यो आर्थिक वर्षभरि रिलिज भएका चलचित्रहरूको चाहिँ बक्स अफिसको यो आँकडा सार्वजनिक गरिदिएको छ र यो रिपोर्ट हेरेपछि धेरैको चाहिँ होस उडेको छ तपाईँलाई जानकारी गराउँ कि यो आर्थिक वर्षमा रिलिज भएका 57 फिल्मले 1 अर्बको पनि ग्रस कलेक्सन गर्न सकेका छैनन् भनेपछि यी सबै फिल्महरूको व्यापार कति हरिबिजोगको छ होला त त्यो तपाईँ आफै पनि अनुमान लगाउन सक्नु नै हुनेछ केही निर्माताहरूले 10 करोड कमायो भनेर केक काटेका थिए आफ्नो चलचित्रले होइन कसैले 12 करोड कमायो भनेर हल्ला गरेका थिए सिनेनगरीमा कतिले तपाईँ मेरो फिल्मले त बम्पर व्यापार गरिरहेको छ बम्पर हान्यो सिनेमा ब्लकबस्टर भयो भनेर समेत झ्याली पिटेका थिए यी सबै कुरा चाहिँ विकास बोर्डको यो सर्भर डेटाले पनि खत्तम बनाइदिएको छ खत्तम टाटा बाई बाई होइन खत्तम बनाइदिएको छ अब निर्माताले विदेशमा बस्ने नेपालीहरूलाई नभएको व्यापार सुनाएर मुर्गा बनाउने कसरी हो त कसरी सक्लान् त विकास बोर्डले पनि खत्तम गर्यो धेरै चाहिँ मुर्गा खोज्ने मेकरहरूलाई पनि यसले त धेरैको रोजीरोटी पनि जाने भयो त हौ विकास बोर्ड अध्यक्ष भुवन केसीज्यू के गरे तपाईँले यस्तो के गरे धेरैलाई बिजोक .com नै पार्नु भन्ने पनि अब हल्ला खल्ला बजारमा आइरहेको छ खेर जे भए पनि अब यो रमाइलो कुरा गर्ने हो तर जे भए पनि अब विकास बोर्डको सर्भरको डेटा सार्वजनिक भएपछि भने सिने क्षेत्रको व्यापारको एक्ज्याक्ट पिक्चर भने आउन थालेको छ अब यहाँ भनौँ न अब गफ लगाएर मात्रै सिनेमा हिट बनाउनेहरूको हैसियत पनि थाहा भएको नै छ अब जे हो त्यही नै हो होइन जे व्यापार गरेको छ त्यही नै डेटा आउने कुरा अब वास्तवमा भन्दाखेरि एउटा राम्रो कुराकानी पनि हो दर्शकबिन तपाईँलाई जानकारी गराउँ कि यो आर्थिक वर्षमा रिलिज भएका 57 चलचित्रमध्ये सर्वाधिक कमाइ गर्ने चलचित्र भने 56-54 बनेको छ जसले 17,52,00,000 ग्रस कलेक्सन गरेको डेटाले देखाएको छ अब दीपक राजगिरीको कुराकानी मान्ने हो भने त सिनेमाले 19-20 करोड त आरामले कमाएको थियो भन्ने थियो तर यता विकास बोर्डको यो सर्भरको डेटाले भने 17,52,00,000 मात्रै कलेक्सन गरेको भनेर बताएको छ यो फिल्मले 6,29,750 टिकट बिक्री गरेको भनेर समेत विकास बोर्डको सर्भर डेटाले देखाएको छ मैले तपाईँलाई गुन्डागर्दी बिर्सिनुपर्छ भनेको थिएँ त बिर्सिसकेको थियो मैले त्यसैले सम्झाइदियो त्यसै गरेर यता दोस्रो नम्बरमा परेको छ चलचित्र जारी हजुर अब यो चलचित्रले 17,17,00,000 ग्रस कलेक्सन गरेको तथ्याङ्कमा छ
तेस्रो नम्बरमा रहेको चलचित्र प्रेम गीत तिनले भने 7,70,00,000 ग्रस कलेक्सन गरेको छ र चौथो नम्बरमा रहेको महापुरुषले 7,38,00,000 व्यापार गरेको छ भनेपछि अब यो फिल्मको त निर्माण टिमले फिल्म चल्दाखेरि 10,00,00,000 ग्रस कलेक्सन भयो भनेर केक समेत काटेको थियो है 3,00,00,000 बढाएरै चाहिँ केक काटिदिने अरे वा गजब छ गजब जे होस् नेपाली चलचित्रका निर्मातालाई भने कसैले पनि सक्दैन त्यो त पुष्टि भएन होइन पाँचौँ नम्बरमा रहेको चलचित्र 2 नम्बरले 3,84,00,000 ग्रस कलेक्सन गरेको छ भने छैठौँ नम्बरमा रहेको फुलबारीले भने 3,53,00,000 ग्रस कलेक्सन गर्न सफल भएको छ सातौँ नम्बरमा रहेको झिङ्गे दाउले 3,41,00,000 ग्रस कलेक्सन गरेको छ भने आठौँ नम्बरमा रहेको के घर के डेराले भने जम्मा 2,65,00,000 ग्रस कलेक्सन गरेको छ नौ नम्बरमा रहेको चलचित्र प्रेम गीत 3 को हिन्दी डबले 2,27,00,000 ग्रस कलेक्सन गरेको थियो र करोड क्लबमा प्रवेश गरेको 10 फिल्म हो प्रकाश जसले चाहिँ 1,75,00,000 ग्रस कलेक्सन गरेको छ यीभन्दा बाहेकका कुनै पनि फिल्मले 1,00,00,000 ग्रस कलेक्सन गर्न सकेका छैनन् तर यहाँ धेरै निर्माताहरूले त करोड क्लबमा आरामले प्रवेश गरे मेरो चलचित्र भनेर स्वयं हामीसँग भनेका पनि थिए कि अब यो सबै कुरा झुटो थियो त झुटा कहीँका दिउँसै रात पारिदिने तस्विन भनेपछि नेपाली फिल्मको व्यापार कति हरिबिजोक हुने रहेछ भनेर त अब हामीले के नै भनिराख्नु पर्यो र जस्तो हेरौँ न बिहे पासको 94,00,000 छ ग्रस कलेक्सन बाबरीको 91,00,000 प्रसाद 2 को 81,00,000 सम्हालिन्छ कहिले मनको कुराकानी गर्दा 75,00,000 ह्यारिकी प्यारीको 74,00,000 ग्रस कलेक्सन छ अब तपाईँलाई जानकारी गराइहालौँ कि 1,00,00,000 कलेक्सन गरेको फिल्मका निर्माताको हातमा मुस्किलले भनौँ न एकदमै मुस्किलले 30,00,000 पर्छ अझ दोस्रो र तेस्रो हप्तापछि त अब फिल्मको के भन्छ आम्दानी पनि निकै नै खुम्चिन्छ झन् कम पैसा आउँछ यसो भएपछि तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ कि नेपाली फिल्मका निर्माताले कति पैसा कमाउने रहेछन् त करोड खर्च गरेर बनाइएका फिल्मको ग्रस कलेक्सन 3,00,000 तल पनि छ डेटाले त्यो देखाउँछ तपाईँलाई जानकारी गराइहालौँ कि वेलकम टु हेमजाकोटले 3,60,000 मिलनले 3,17,000 डेसानले 2,91,000 मात्र व्यापार गरेका छन् यति मात्र हो र सबैभन्दा कम कमाएको फिल्म शिवानीको त 5 टिकट मात्र बिक्री भएको छ जम्मा 520 रुपियाँको व्यापार भएको देखाएको छ अनि ओ भाइ मारो मारो मुझे मारो टाइपको भएन अनि अब भनेपछि नेपाली फिल्मको व्यापार कस्तो हुँदो रहेछ अनि निर्माताहरूले प्रस्तुत गर्दाखेरि कसरी चाहिँ प्रस्तुत गर्दोरहेछन् व्यापार भन्ने त स्पष्ट भइ नै गयो नि होइन र जसो पनि एकाध फिल्मले कमाउनुभन्दा बाहेक त प्रायः सबै चलचित्रहरू फ्लप नै भएका रहेछन् हलमा पानी माग्न नपाउने रहेछन् सिनेमाहरूले तर पनि अब मेकरहरूको निर्माताहरूको गफ भने थामी नसक्नुको नै हुन्छ सुनि नसक्नुको नै हुन्छ होइन लाग्छ कि साँच्चै सिनेमाले पैसा कमाएको रहेछ तर वास्तवमा त्यस्तो केही पनि हुँदैन करोडभन्दा तल व्यापार गरेका सिनेमाहरू त सबै फ्लप नै भइहाले त्यसमा कुनै पनि डाउट नै छैन बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सिनेमा चल्यो ठिकै हो राम्रै हुन्छ तर यदि चलेन भने निर्माताको घर खेत नै जान्छ सबै सुहा सिनेमा गरेर सबै सुहा हुन केही बेर पनि नलाग्न सक्छ त्यही भएर पनि अब यो क्षेत्रमा आउँदाखेरि नयाँ निर्माताहरूले भने हजारचोटि सोच्नुपर्ने देखिन्छ दर्शकबिन अब विकास बोर्डले यसरी फिल्मको व्यापार सार्वजनिक गरिदिँदाखेरि धेरै निर्माताहरूको नींद हराम त भएको नै होला तर अब यसले नयाँ निर्माताहरूलाई चाहिँ यो सिनेमाको व्यापारका बारेमा सजग भने गराउँछ नि त्यसले गर्दाखेरि फिल्म क्षेत्रलाई शुद्धिकरण गर्न पनि एक हिसाबले मद्दत गर्छ र यसका लागि चलचित्र विकास बोर्ड अध्यक्ष भुवन केसीसहित उनको टिम धन्यवादको पात्र त बनेको नै छ उनलाई धन्यवाद भन्नै पर्छ हामीले अब यो प्रक्रिया भने निरन्तर रूपमा चलिरहोस् हाम्रो पनि यही नै कामना छ तपाईँ दर्शकलाई चाहिँ अब यो सिनेमाको यो एक्ज्याक्ट डेटाको यो रिपोर्ट आइसके पछाडि यो सुनिसके पछाडि के भन्न मन लागेको छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ लेख्न सक्नुहुनेछ त्यसपछि मजाको टिममा अब एक टेलिभिजन कार्यक्रमको बारेमा छोटो मिठो चर्चा गरिहालौँ कार्यक्रमको नाम हो वाट द फ्लप यो कार्यक्रम थाहा नहुने सायदै होला होइन कार्यक्रमले नहेर्नेले पनि अब पल शाहसँगको कार्यक्रमको बारेमा भएको चर्चा परिचर्चा विभिन्न गसिपहरू बहसहरू पछाडि भनौँ अब अन्तिममा कान्तिपुरले सो कार्यक्रम युट्युबबाट हटाएपछि भने अब यो कार्यक्रमको बारेमा झनै धेरैले थाहा पाएको देखियो कहिल्यै कार्यक्रम नहेर्नेले पनि यो कार्यक्रमको बारेमा राखेको चासो र चिन्ता त्यो जिज्ञासा हेर्दाखेरि त्यस्तो नै देखिन्छ विशेष गरेर अब कार्यक्रमलाई लिएर आम पब्लिकमा धेरै नै आलोचना पनि भयो र पल शाहको कार्यक्रम हटाइए पनि
त्यस पछाडि भने एक भाग फेरि पनि कार्यक्रम खिचियो खिचियो मात्र होइन कि कार्यक्रम प्रसारण पनि भयो भनौँ न अब किरण केसी राता मकै र राजाराम पौडेलसँगको एपिसोड अन एयर पनि भइसकेको छ हामीले त्यो हेरिसकेका पनि छौँ कान्तिपुरले यो कार्यक्रमलाई भने अब चाहिँ टाटा बाई बाई गरेको छ किन त आखिर किन त यतिका दिन पछाडि कार्यक्रम हटाइयो त जिज्ञासा बढेको रहेछ कान्तिपुरले सामाजिक सञ्जालमा स्टेटस पोस्ट गर्दै वाट द फ्लप कार्यक्रमको उत्पादन र प्रसारण रोकिएको बारेमा पनि जानकारी गराएको छ र अब आफ्नो सम्पादकीय नीति विपरीत सो कार्यक्रम तयार पारेको कारणले गर्दाखेरि पनि यसले यसको चाहिँ सम्पूर्ण दोष भनौँ न अब प्रस्तुत सन्दीपमाथि नै थोपर्दै कार्यक्रमलाई सदाका लागि बन्द गरिदिएको छ कान्तिपुरले टाटा बाई बाई गरिदिएको छ यो कार्यक्रमलाई महिलाको स्वाभिमान र समाजको चेतनालाई सम्मान गर्दै सन्दीपको कार्यक्रमलाई उत्पादन र प्रसारणमा रोक लगाइएको भनेर पनि बताइएको छ र अब कार्यक्रम बनाइसके पछाडि अन एयर जानुभन्दा अगाडि एकचोटि त कार्यक्रम चेक गरिन्छ नै होला होइन त्यो बेलामा चाहिँ किन रोकिएन त यो कार्यक्रम अब अहिले आएर कार्यक्रम प्रसारण भइसकेपछि युट्युबबाट हटाइसकेपछि भने अब एकाएक होइन अब सन्दीपको कार्यक्रम नै कान्तिपुरबाट किन चट बनाइयो त होइन के कारणले गर्दा त्यस्तो भयो त सायद अब के मौका आउँछ र उनको कार्यक्रम हटाउँ भन्ने पो थियो कि कान्तिपुरका हाकिमहरूलाई खैर जे भए पनि अब भने कान्तिपुर टिभीमा वाट द फ्लप कार्यक्रम कहिल्यै आउने छैन हेलो एन्ड नमस्ते यु आर वाचिङ कान्तिपुर टिभी आई एम योर होस्ट सन्दीप छेत्री फर वाट द फ्लप उसो त निकै लामो समयदेखि टेलिभिजनमा चलेको यो कार्यक्रम पटक पटक विवादमा समेत पर्दै आइरहेको नै थियो अब धेरै यो धेरैलाई थाहा पनि छ अझ पछिल्लो समय पल्सा अतिथि बनेर पुगेको कार्यक्रम रिलिज भइसके पछाडि भने अब त्यसको व्यापक विरोध समेत भएको थियो दर्शकबिन विशेष गरेर भनौँ न अब बलात्कार जस्तो घटनाको विषयलाई मजाक बनाएको जेल जीवनका प्रसङ्गहरू सुनाउँदाखेरि अलिकति असंवेदनशील भएको महिलाको विषयलाई उठान गर्दाखेरि मजाक बनाएको भन्दै यो कार्यक्रमको ग्राउन्ड लेभलदेखि नै विरोध पनि सुरु भएको नै थियो र कार्यक्रमका प्रस्तुता सन्दीप छेत्रीले कमेडीको नाममा गरेको नौटङ्की अनि असंवेदनशीलताको पनि खुलेरै विरोध भएको थियो दर्शक अब वाट द फ्लपको ठाउँमा कान्तिपुरले चाहिँ कस्तो कार्यक्रम लिएर आउला त्यो भने हेर्न बाँकी छ र यता सन्दीपले भने यो कार्यक्रमलाई अब कुन टिभीबाट लिएर आउला अन्त या त कार्यक्रम युट्युबकै लागि भनेर उनले बनाउलान् त्यो भने हेर्न बाँकी छ वाट द फ्लप सन्दीपको पुरानो ब्रान्ड पनि हो अब उनी आफ्नो ब्रान्डलाई कसरी क्यारी गरेर लिएर जालान् त्यो भने हेर्न बाँकी छ र कान्तिपुरले कमेडियन सन्दीप छेत्रीको यो कार्यक्रमलाई सदाका लागि टाटा बाई बाई भनेको छ हटाएको छ अब यो खबरले तपाईँ दर्शकलाई चाहिँ कस्तो लाग्यो यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया मजाले राख्न सक्नुहुनेछ मजाको टिभीमा अब एउटा ब्रान्ड न्यू चलचित्रको बारेमा छोटो मिठो जानकारी तपाईँहरूसँग हामी राखिहाल्न चाहन्छौँ र दर्शकबिन चलचित्र बन्ने भएको छ विमान 2030 हजुर नाम सुन्दा पनि तपाईँलाई बडो अनौठो लाग्यो होला विमान 2030 विमान 2030 हजुर यो इन्ट्रेस्टिङ नाममा सिनेमा बन्ने भएको छ र अब यो नामको पछाडिको रहस्यको बारेमा तपाईँलाई जानकारी दिनुपर्दाखेरि पञ्चायत विरुद्धको लडाइँमा बिपी कोइरालाको नेतृत्वमा भएको विमान अपहरणको घटनालाई लिएर यो सिनेमा विमान 2030 बनाउन लागेको हो अब यसै पनि यो घटना इतिहासको एउटा चर्चित घटना पनि हो धेरैलाई थाहा पनि छ र जसको यो चर्चा के भन्छ राजनीतिक वृत्तमा निकै नै हुने गरेको पनि छ र सोही घटनामा केन्द्रित रहेर सिनेमा बन्ने भएको छ विमान 2030 र यो सिनेमालाई बनाउँदैछन् निर्माता निर्देशक तथा कलाकार खगेन्द्र लामिछानेले चलचित्र विमान 2030 नाम चलचित्र विकास बोर्डमा दर्ता समेत गरिसकिएको छ दर्शकबिन र अब खगेन्द्र लामिछानेको कम्पनी टुकी आर्ट्सको ब्यानरमा यो चलचित्र बन्दैछ विमान 2030 विमान 2030 अब चलचित्रमा मुख्य भूमिकामा चाहिँ को हुन्छन् त भन्दाखेरि सन्तोष गिरी र भूमिका खड्का यो चलचित्रमा चाहिँ मेन क्यारेक्टरमा रहने भन्ने पनि जानकारी हामीले पाएका छौँ सिनेमालाई 1.5 करोडको लगानीमा बनाइँदैछ खगेन्द्र लामिछानेले बनाउन लागेको यो सिनेमा कस्तो होला सिनेमा कहिलेसम्म चाहिँ हलमा आउला त्यो भने अन्युल नै छ र यता खगेन्द्रको कुराकानी गर्दाखेरि उनले अभिनय गर्ने चलचित्र वरिष्ठ बलरामको पनि अब नाम दर्ता गरिसकिएको छ विकास बोर्डमा यो सिनेमा चाहिँ अब कहिलेदेखि फ्लोरमा जान्छ त कहिलेदेखि सुटिङ हुन्छ त्यो भने हेर्न बाँकी छ र अब यो चलचित्र वरिष्ठ बलराममा चाहिँ खगेन्द्रले यसपालि दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीसँग स्क्रिन सेयर गर्न लागेको भन्ने पनि हामीले जानकारी पाएका छौँ र यता खगेन्द्रले नै बनाएको अर्को चलचित्र पशुपति प्रसाद 2 भस्मे डनको भने यति बेला पोस्ट प्रडक्सनको काम धमाधम चलिरहेको छ यो सिनेमा आगामी दशैँको फुलपातीबाट रिलिज हुँदैछ
जे होस् अब खगेन्द्रले बनाउन लागेको चलचित्र विमान 2030 मजाको टिभीको तर्फबाट भने मजाको शुभकामना छ अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ मनपर्छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र आजको सामग्री मन पऱ्यो भने पक्कै पनि लाइक गर्नुहोला सेयर गर्नुहोला कमेन्ट गर्नुहोला र मजाको टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन यदि गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई मजाको टिभीको यो भिडियोबाट अर्जुन केआर भन्न चाहन्छु नमस्कार।